माया गाडा छ सादा छ मन बाधा छ किनकि माया आधा भन तिमी मेरो कृष्ण अनि तिम्रो राधा तिम्रो माया भए छ माग्दिन म भात पनि यति धेरै माया दिन्छु खाँदिन म रात पञ्जाबी लडकी मतलब ब्यान्ड वाला सीन खेतो मे कृषि मतलब ट्रेन्ड वाला सीन सुन्ती हो कि जाको वार वाला सीन मतलब चाहिए त कार मुझे चाहिए त कार चल हो जाना सरकार सुनी कर ले